अलकेट्दैछ भने चिसो हुन्छ तिम्रो मलाई भोलि चाहिन्छ है हुन्छ भन्छ के मलाई भोलि चाहिन्छ है लप्सीको अचार यहाँ सुन जुत्ता पनि त्यो हुँदैन न रेकर्डेड भइसक्यो है हुडी पनि हुडी कुबन लाऊ है म बुट्टे सारी छपक्कै पारी हा हा गुर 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 उश लखे ए साइले बिस्तारै हिँड्नु क्या चिप्लेला फर्केर आइसकेको कहाँ भित्र कहाँसम्म पुगिन्छ यति हो म त यहाँबाट छिर्नलाई होइन छिर्न आएर जोगी मान्छे गाई पालेर बसेको ठाउँ हो क्या यो केक ए यसको चाहिँ नि किम्बदन्ती नै छ एउटा ए अनि यहाँ बसेर ध्यान गर्न पनि हुँदैन रहेछ हो नि हो यहाँ बसेर मेडिटेसन गर्ने ठाउँ रहेछ त्यहाँ म साधुहरू आएर गरे भने त है हो पहिला त त्यो भएकै हो सो यो चाहिँ एउटा गुफा रहेछ यहाँ गुफाबाट फर्किरहेको है अहिले हामी के भने त्यो भइले कहाँ टिकटक बनाउन ठाउँ परेको खोइ गफै दिएको जस्तो नि हेलो